ल आजको टपिक सुरु गरौँ। आज हामी क्लास 9 को युनिट 2 मा छौँ। यो नियमित रूपमा हाम्रो भर्चुअल क्लास अन्तर्गत यो सेकेन्ड युनिट आज हामी सक्छौँ, जहाँ हामीले बलको बारेमा पढ्छौँ। बल भनेको फोर्स हैन। हामीले 6 मा 7 मा 8 मा पनि फोर्सको बारेमा पढ्दै आएका छौँ। त्यसको डेफिनेसनमा कुनै पनि अरु नयाँ कुरा थपिएको छैन। त्यहाँ हामीले जे गर्दै आएका छौँ, जे भन्दै आएका छौँ। फोर्स भनेको यहाँ पनि त्यही कुरा भन्छौँ हैन। फोर्स भनेको एउटा यस्तो बाह्य कारण हो जसको प्रभावले स्थिरमा भएको वस्तुहरू चालमा आउँछन् भने चालमा भएका वस्तुहरू स्थिर अवस्थामा ल्याउनका लागि एउटा बाह्य कारक तत्व हो हैन, एक्सटर्नल फ्याक्टर हो। यसले मुख्यतया एउटा तान्ने एउटा घचेट्ने दुई खालका कामहरू गर्दछन् र त्यसैको सिलसिलामा रहेर हामीले यो पाठमा यो रेस्टका कुराहरू, मोसनका कुराहरू हैन, विश्राममा रहेका र चालमा रहेका वस्तुहरू, यी वस्तुहरूको इनर्सिया, मोमेन्टको परिभाषाको बारेमा स्टडी गर्छौँ हैन। त्यस्तै न्युटनका चाल सम्बन्धी नियमहरूको बारेमा स्टडी गर्छौँ। त्यस्तै अब सन्तुलित बल, असन्तुलित बलको बारेमा पढ्छौँ। अनि यो चालसँग सम्बन्धित, गतिसँग सम्बन्धित गणितीय सम्बन्धहरू स्थापित गर्छौँ, फर्मुलाहरू याद गर्छौँ। अनि त्यो फर्मुलासँग सम्बन्धित गणितीय समस्याहरू प्र्याक्टिस गर्छौँ। यो च्याप्टरमा हाम्रो मुख्य रूपमा यति नै। यहाँ केही मैले यो माइन्डलाई स्टर्मिङ गर्ने खालका केही चित्रहरू राखेको छु। यो चित्रहरूको आधारमा हामीले यहाँभित्र पढ्ने कुराहरूको बारेमा केही भन्न सक्छौँ। जस्तो यहाँनिर दुईतिर डोरी तान्ने खेल जस्तो देखिएको छ हैन। यसलाई हामी ब्यालेन्स फोर्स भन्छौँ। भनेको दुईतिरबाट बराबर बल लगाएर तान्ने हैन, उता पनि जान सक्दैन, यता पनि आउन सक्दैन। त्यसैले यहाँ कुनै पनि काम हुँदैन भने यहाँ एरोले पनि देखाएको छ। त्यही अनुसारका यहाँ चित्रहरू देखाएका छन्। यहाँनिर एउटा तल एउटा माथि छ। यस्तो भयो भने ब्यालेन्स हुँदैन हैन, अनब्यालेन्स फोर्स हुन्छ। दुईतिर बराबर भयो भने ब्यालेन्स फोर्स हुन्थ्यो हैन। अनि त्यसरी नै यहाँ विभिन्न न्युटन्सका विभिन्न नियमसँग सम्बन्धित चित्रहरू राखिएका छन्। त्यसरी नै यहाँ जस्तो यहाँ पौडी खेल्दै गरेको चित्र राखिएको छ, जसले हामीलाई के गर्छ त न्युटनको तेस्रो नियम सम्बन्धी व्याख्या गर्छ हैन। यिनै कुराहरूको बारेमा अब हामीले यस च्याप्टरमा पढ्ने गर्छौँ। सुरु गरौँ अब यहाँ भित्रका कन्टेन्टहरूको बारेमा। सबैभन्दा पहिले विश्राम र चाल हैन, रेस्ट एन्ड मोसन। विश्राम भनेको एकै ठाउँमा कन्स्ट्यान्ट भएर रहने हैन, दायाँ बायाँ नचल्ने खालको। मोसन छ भने दायाँ बायाँ चलिराखेको जस्तो सामान्य अर्थमा बुझ्छौँ। यहाँ हामीलाई भनिएको छ वरपरका वस्तुहरूको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्छ भने त्यस्तो स्थितिलाई चाल भन्छ हैन। मोसन भनेको यो हामी बसमा यात्रा गरिरहेका छौँ हैन, हामी एउटा गुडिरहेका अवस्थामा छौँ, चलिरहेको छौँ, बगिरहेको वस्तु चालमा रहेको भनिन्छ। हिँडिरहेका, उडिरहेका, गुडिरहेका, चलिरहेका, बगिरहेका वस्तुहरूलाई चालमा रहेको भनिन्छ। वरपरका वस्तुहरूको सापेक्षमा कुनै पनि वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने उक्त वस्तुको स्थितिलाई विश्राम, रेस्ट भनिन्छ। जस्तै हामीले हाम्रो वरपर रहेका घरहरूलाई, रुखहरूलाई स्थिर वा विश्राम अवस्थामा भन्छौँ। हामी गाडी चढेका बेला बाहिरको रुखहरू कुदिराखेको जस्तो देख्छौँ। त वास्तवमा त रुखहरू कुदेको होइन, रुखहरू आफ्नो स्थानमा बसिराखेका हुन्छन्। तर हामी गाडी चाहिँ चाल अवस्थामा रहेको हुनाले तिनीहरू पनि कुदेको जस्तो देखिन्छौँ। यो नै के भयो त विश्राम र चालको कुरा भयो। जस्ट यसको एक दुईवटा उदाहरण हैन, यसको परिभाषा याद गऱ्यो भने हामीलाई पुग्छ। अर्को वेग छ, स्पिड। एकै समयमा पार गरेको दूरीलाई वेग भनिन्छ। कुन दिशामा पार गर्छ, कति पार गर्छ भन्ने, त्यो कुन दिशामा कहाँ जान्छ भन्ने कुरा यहाँ मतलब राखिँदैन। सिम्पल कति दूरी पार गर्यो, कति समयमा पार गर्यो, त्यतिलाई हामीले राखेर वेग निकालिन्छ, स्पिड निकालिन्छ। स्पिडको यहाँ फर्मुला दिएको छ, डिस्टेन्स बाई टाइम। कति दूरी पार गर्यो, त्यो दूरी पार गर्न कति समय लगायो, यसैको आधारमा कुनै पनि वस्तुको वेग थाहा हुन्छ। यसको एकाइ मिटर डिस्टेन्स, दूरीको एकाइ मिटर हो भने समयको एकाइ सेकेन्ड हो। त्यही भएर मिटर प्रति सेकेन्ड यसको एकाइ हुन्छ। यसैले कुनै पनि वस्तु चाँडो वा ढिलो कसरी हिँडिरहेको छ भन्ने कुराको जानकारी दिन्छ हैन। थोरै समयमा धेरै दूरी पार गर्यो भने छिटै हिँडेको भन्ने बुझिन्छ भने, धेरै समयमा थोरै दूरी पार गर्यो भने ढिलो हिँडेको भन्ने बुझिन्छ। तर कुन दिशामा हिँडिरहेको छ भन्ने कुराको यसले जानकारी दिँदैन। यसरी परिमाण मात्र हुने तर निश्चित दिशा नहुने भएकोले वेग स्केलर क्वान्टिटी हो, स्केलर परिमाण हो हैन। कहिलेकाहीँ तपाईँले स्केलर परिमाण भनेको के भनेर सोध्छ, त्यतिखेर हामीले थाहा पाउनुपर्छ कुनै यस्ता भौतिक परिमाण हुन् जसको मात्र हुन्छ हैन, म्याग्निच्युड मात्रै, परिमाण मात्रै हुन्छ, तर निश्चित दिशा हुँदैन, कुन दिशामा गइराखेको छ भन्ने कुरो थाहा हुँदैन। त्यसैले यस्ता परिमाणहरूलाई स्केलर क्वान्टिटी भनिन्छ भने वेग पनि एउटा स्केलर क्वान्टिटी हो। त्यस्तै अर्को छ गति, भेलोसिटी। निश्चित दिशामा पार गरेको दूरीलाई स्थानान्तर भन्छ। अघि हामीले दिशाको कुरा गरिएन,
एकै समयमा जति दूरी पार गर्छ त्यसैलाई गति भन्यो भने अब यसले एकै समयमा निश्चित दिशामा कति दूरी पार गर्छ त्यो चाहिँ गति हो होइन। जस्तो यो निश्चित दिशामा पार गरेको दूरी स्थानान्तरण डिस्प्लेसमेन्ट भनिन्छ भने त्यही डिस्प्लेसमेन्ट पर युनिट टाइम होइन, डिस्प्लेसमेन्टलाई टाइमले डिभाइड गर्यो भने भाग गर्यो भने त्यहाँबाट गति आउँछ भनेको एकै समयमा निश्चित दिशामा पार गरेको दूरीलाई गति भनिन्छ अथवा एकै समयमा हुने स्थानान्तरणलाई गति भनिन्छ। जसरी भने पनि हुन्छ, परिभाषा जताबाट दिए पनि हुन्छ। यो पनि अब पार गरेको दूरी स्थानान्तरणको एकाइ पनि मिटर हुन्छ, टाइमको एकाइ सेकेन्ड, मिटर प्रति सेकेन्ड यसो एकाइ हो भने यसमा म्याग्निच्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ होइन, परिमाण पनि हुन्छ र निश्चित दिशा पनि हुन्छ। त्यसैले यो गति भनेको भेक्टर परिमाण होइन, भेक्टर क्वान्टिटी हो। केही गति सम्बन्धी यहाँ जेनरल कुराहरू राखिएको छ। सबैभन्दा बढी वेग भएको भनौँ गति भएको चरा पेङ्गुइन हो, जसको वेग 349 किलोमिटर पर आवर, 1 घन्टामा 349 किलोमिटर यो अगाडि बढ्छ। अनि जस्तो चितुवाको वेग होइन, लियोपार्डको स्पिड हुन्छ 112 किलोमिटर पर आवर, यो भनेको नर्मल्ली क्यालकुलेटेड भ्यालु हो। अर्को मानिसको औसत वेग 5 किलोमिटर पर आवर, करिब करिब 1 घन्टामा मान्छे 5 किलोमिटर जति अगाडि बढ्न सक्छ। हवाई जहाजको वेग 1100 किलोमिटर पर आवर भनेको छ, यो नर्मल एउटा जेनरल डाटाहरू भयो। अब समान गति, गति दुई प्रकारको हुन्छ, एउटा समान गति हुन्छ, अर्को असमान गति हुन्छ। समान गति भनेको गति भन्ने बित्तिकै हामी एकै समयमा पार निश्चित दिशामा पार गरेको दूरी भन्छौँ। त्यो समान गति भनेको प्रत्येक सेकेन्डमा उसले पार गरेको दूरी बराबर भयो भने, जस्तो पहिलो सेकेन्डमा 5 मिटर दूरी पार गर्यो, दोस्रो सेकेन्डमा त्यही 5 मिटर दूरी पार गर्नु पर्यो, तेस्रो सेकेन्डमा नि त्यही 5 मिटर दूरी पार गर्यो भने यस्तो खालको गतिलाई समान गति अथवा युनिफर्म भेलोसिटी भनिन्छ। कुनै पनि वस्तुले एउटै सरल रेखामा निश्चित दिशामा प्रत्येक सेकेन्डमा बराबर दूरी पार गर्छ भने उक्त वस्तुको गतिलाई समान गति भनिन्छ। जस्तो अब वृत्ताकार पथमा, जस्तो सर्कुलर पाथमा कुनै वस्तुले प्रति सेकेन्ड पार गर्ने दूरी समान भए पनि त्यसलाई समान गति भनिँदैन, किनकि यसको बाटोको प्रत्येक बिन्दुमा वस्तुको हिँड्ने दिशा परिवर्तन भइराखेको हुन्छ होइन। त्यो सर्कलको त एभ्री पोइन्टमा त्यसको डिरेक्सन फरक फरक पर्छ, त्यसैले एउटा समान गतिमा हिँडेको भनिँदैन। सर्कुलर पाथमा हिँडेको वस्तुलाई समान गति भनिँदैन। समान गति हुनका लागि एउटा सरल रेखामा लिनियर मोसनमा हुनुपर्छ है, सर्कुलर मोसनमा हुनु भएन, यही कुरा भन्छ होइन। एभ्री सेकेन्डमा उसले पार गरेको दूरी बराबर हुनुपर्छ, त्यस्तो भयो भने समान गति हुन्छ। त्यही समान गतिमा अब गतिमा कुनै पनि परिवर्तन हुनु हुँदैन होइन। पहिलो सेकेन्डमा नि 5 सेकेन्ड, दोस्रो सेकेन्डमा नि 5 सेकेन्ड, तेस्रो सेकेन्ड 5 भने त्यसको गतिमा कुनै पनि परिवर्तन भएन। त्यसरी गतिमा परिवर्तन नहुनु भनेको त्यसको प्रवेग पनि नहुनु हो। त्यसैले समान गतिमा कुनै पनि वस्तुको प्रवेग 0 हुन्छ। कहिलेकाहीँ इक्जाममा क्वेसन सोधिदिन सक्छ, समान गतिमा वस्तुको प्रवेग कति हुन्छ भनेर। समान गतिमा वस्तुको प्रवेग 0 हुन्छ, किनकि समान गतिमा कुनै पनि गतिमा परिवर्तन हुँदैन। गतिमा परिवर्तन नहुनु भनेको प्रवेग 0 हुनु हो। असमान गति भनेको उसले प्रत्येक सेकेन्डमा उसले पार गरेको दूरी इक्वल हुँदैन, बराबर हुँदैन, समान हुँदैन भने त्यस्तो गतिलाई असमान गति भनिन्छ। कुनै वस्तुले प्रत्येक सेकेन्डमा निश्चित दिशामा असमान दूरी पार गर्छ भने त्यसलाई असमान गति भनिन्छ। त्यसै गरी प्रत्येक सेकेन्डमा समान दूरी फरक फरक दिशामा पार गरेमा त्यसलाई पनि असमान गति नै भनिन्छ। यस्तो अवस्थामा वस्तुको वेग समान हुन्छ तर गति भने असमान हुन्छ होइन। प्रत्येक सेकेन्डमा पार निश्चित दिशामा पार गरेको दूरी चाहिँ फरक फरक पर्न सक्छ, तर वेग चाहिँ केही बराबर, अब टाइम कति लगायो त्यही अनुसार वेग चाहिँ सेम हुन सक्छ, तर त्यसको भेलोसिटी चाहिँ डिफ्रेन्ट हुन सक्छ। अब जाउँ प्रवेग, यही अब गतिसँगै सम्बन्धित कुरा छ। प्रवेग भनेको गति परिवर्तनको दर हो होइन, रेट अफ चेन्ज अफ भेलोसिटी भनेको 1 सेकेन्डमा कति गतिमा कति परिवर्तन भयो। जस्तो 2 सेकेन्डमा चाहिँ कुनै पनि वस्तुले 10 किलोमिटर दूरी पार गर्यो, 3 सेकेन्डमा चाहिँ 20 किलोमिटर दूरी पार गर्यो भने अब 2 सेकेन्डदेखि 3 सेकेन्डमा जाँदा उसले कति दूरी पार गर्यो भन्दा 20 - 10 होइन, त्यो 20 मिटर भनेको चाहिँ उसले उसको गतिमा आएको परिवर्तन भयो। उसले 1 सेकेन्डमा उसले गतिमा कति परिवर्तन गरायो भन्दा 10 मिटर पर सेकेन्ड भयो भने त्यही गतिमा हुने परिवर्तनको दर, अब त्यो परिवर्तनलाई समयले भाग गऱ्यो भने त्यसको दर आउँछ। यहाँ मैले एउटा फर्मुला राखिदिएको छु, यदि सुरुको गति यो, अन्तिम गति भी, यो एउटा नोटेसन मात्रै हो। समय टी भयो भने प्रवेग निकाल्नका लागि जहिले पनि पहिले हामीले गति परिवर्तनको दर, प्रवेग भनेको गति परिवर्तनको दर हो। गति परिवर्तन भनेको अन्तिम गति माइनस सुरुको गति होइन, त्यो बिचको डिफ्रेन्स हो। अन्तिम गति चाहिँ अलिक बढी हुन्छ, सुरुको गति अलिक कम हुन्छ, त्यसैले
धेरैबाट थोरै माइनस गऱ्यो भने त्यहाँबाट त्यसमा आएको डिफ्रेन्स होइन त्यहाँ आएको चेन्ज आउँछ। अनि त्यो चेन्जलाई हामीले टाइमले डिभाइड गऱ्यो भने त्यहाँबाट रेट आउँछ। त्यही रेट अफ चेन्ज अफ भेलोसिटी भनेको के हो त? एक्सिलरेसन हो। त्यसैले गति परिवर्तनको दर भन्ने बित्तिकै अन्तिम गति माइनस सुरुको गति, जसलाई गति परिवर्तन भनिन्छ, अपन समयले भाग गर्ने बित्तिकै दर आउँछ होइन, रेट आउँछ। त्यो भनेको नोटेसनमा v माइनस यु अपन टी, द्याट इज ए इज इक्वल टु v माइनस यु अपन टी। यसलाई एउटा इक्वेसन मानौँ, एउटा समीकरण मानौँ। यो प्रवेग निकाल्ने सूत्र हो। अन्तिम गति माइनस सुरुको गति अपन समय टी गर्दाखेरि कुनै पनि वस्तुको प्रवेग आउँछ। यो असमान गतिको प्रवेग, समान गतिमा त 0 हुन्छ, सकिहाल्यो। प्रवेगको एकाइ मिटर पर सेकेन्ड। अब यतापट्टि यहाँ हेरौँ। यहाँनिर हामीलाई के दिएको छ? v माइनस यु, v पनि भेलोसिटी भयो, यु पनि भेलोसिटी भयो। अनि भेलोसिटीबाट भेलोसिटी माइनस गऱ्यो भने भेलोसिटी नै आउँछ। अनि भेलोसिटीको युनिट मिटर पर सेकेन्ड हुन्छ। अनि फेरि तल त्यो पर भनेको तल जाने हो। अनि तल सेकेन्ड छ, अर्को अलरेडी यहाँ टी भनेपछि त्यहाँ अर्को सेकेन्ड हुन्छ। त्यसैले तल 2वटा सेकेन्ड भइसकेपछि सेकेन्डको स्क्वायर हुन्छ। त्यसैले मिटर बाई सेकेन्ड स्क्वायर प्रवेगको युनिट हुन्छ। समान गति भएको वस्तुको प्रवेग 0 हुन्छ, किनकि समान गतिमा कुनै पनि गतिमा परिवर्तन हुँदैन। प्रवेग हुनलाई गतिमा परिवर्तन हुनुपर्छ। ऋणात्मक प्रवेगलाई गति ह्रास, रिटार्डेसन भनिन्छ है। यो गति ह्रास भन्ने शब्दभन्दा पनि रिटार्डेसन भन्ने वर्ड बढी युज गर्ला इक्जाममा। त्यही रिटार्डेसन भन्नेलाई नेपालीबाट रिटार्डेसन भनेर क्वेसन सोधेको मैले धेरै पाएको छु। त्यस्तो कुरामा ख्याल गर्ने। त्यो रिटार्डेसन भनेकै नेगेटिभ एक्सिलरेसन हो होइन। ऋणात्मक प्रवेगलाई रिटार्डेसन अथवा गति ह्रास भनिन्छ। यो भनेको वस्तुको गति घट्दै क्रमशः घट्दै जानु हो। पहिले अब 10 मिटर पर सेकेन्ड भएको 10 मिटर पर सेकेन्डदेखि अर्को सेकेन्डमा 8 मिटर पर सेकेन्ड भयो, अर्को सेकेन्डमा चाहिँ 5 मिटर पर सेकेन्डमा। यसरी क्रमशः गति घट्दै जानुलाई गति ह्रास भनिन्छ। प्रति एकै समयमा गति घट्ने दरलाई गति ह्रास भनिन्छ। यो डेफिनेसन जुन लेखे पनि हुन्छ। सिम्पली रिटार्डेसन इज द नेगेटिभ एक्सिलरेसन भने पनि हुन्छ। when the velocity of body is getting लो होइन, त्यो सुरुको भन्दा कम हुँदै जाँदैछ, रिड्युस भइरहेको छ, भेलोसिटी रिड्युसिङ पोजिसनमा छ भने त्यतिखेर के हुन्छ त? रिटार्डेसन हुन्छ, गति ह्रास हुन्छ होइन। गतिमा ह्रास उत्पन्न हुन्छ होइन, डिग्रेडेसन हुन्छ। अब गति सम्बन्धी केही गणितीय समीकरणहरू छन् होइन, म्याथमेटिकल इक्वेसनहरू छन्। इक्वेसन अफ, जसलाई हामी इक्वेसन अफ मोसन भन्छौँ। यहाँ जम्मा यो गति सम्बन्धी विभिन्न समीकरण थाहा पाउनका लागि हामीले जम्मा 5वटा कुराहरूमा ख्याल गर्नुपर्छ। जम्मा 5वटा मेन प्यारामिटरहरू छन्। एसयुभिएटी, सुबात, यो एसयुभिएटी सम्झिने। एसयुभिएटीमा सबैको अब सबैको आफ्नो आफ्नो नोटेसन छ। कसले के जनाउँछ, त्यसको युनिट के हुन्छ, यहाँ मैले लेखिदिएको छु। हेर, एस इज टोटल डिस्टेन्स कभर्ड भनेको जम्मा पार गरेको दूरीलाई एसले जनाइन्छ। दूरी भन्ने बित्तिकै यसको एकाइ मिटरमा हुनुपर्छ होइन। सेन्टिमिटरमा भयो मिटरमा लाने, किलोमिटरमा छ भने मिटरमै ल्याउने, सेन्टिमिटरमा छ भने 1000 ले भाग गरेर मिटरमा लैजाने, किलोमिटरमा छ भने 1000 ले मल्टिप्लाई गरेर मिटरमा लैजाने। त्यसरी नै टोटल डिस्टेन्स कभर्डको डिस्टेन्स निकाल्ने। अर्को यु भनेको सुरुको गति, इनिसियल भेलोसिटी होइन, गति मिटर पर सेकेन्डमा हुन्छ। भी भनेको फाइनल भेलोसिटी, अन्तिम गति हो, त्यो पनि मिटर पर सेकेन्डमै हुन्छ। ए भनेको एक्सिलरेसन हो, प्रवेग हो, मिटर पर सेकेन्ड स्क्वायरमा हुन्छ। त्यसैले अब हामीले यो फर्मुला डिराइभ गर्न जाउँ। अघि हामीले प्रवेगको डेफिनेसन हो रेट अफ चेन्ज अफ भेलोसिटी भनेको v माइनस यु भनेको रेट अफ चेन्ज अफ भेलोसिटी भयो। अनि टाइमले डिभाइड गरेपछि रेट भयो। अनि त्यही v माइनस यु अपन टी भनेको चाहिँ यो ए भयो, प्रवेगको भ्यालु हो। अब यसलाई क्रस गुणा गरेको छ। यहाँनिर क्रस गुणा गर्दा ए का मुनि 1 छ भन्ने सम्झिनु पर्यो हामीले होइन। अनि 1 र v माइनस यु मल्टिप्लाई गर्दा v माइनस यु नै हुन्छ। अनि ए र टी मल्टिप्लाई गर्दा एटी हुन्छ। और अब यो हामीले भीलाई लेख्छौँ, यु माइनस छ, यतापट्टि बराबरको अर्को साइडमा जाँदा प्लस हुन्छ। त्यसैले v इज इक्वल टु यु प्लस एटी, यो हाम्रो एउटा, यो ए इज इक्वल टु v माइनस यु अपन टी पनि एउटा फर्मुला भइहाल्यो। त्यही फर्मुलालाई हामीले सिम्प्लिफाई गरेर v इज इक्वल टु यु प्लस एटी अर्को एउटा फर्मुला बनायौँ। हामीसँग अर्को फर्मुला पनि छ। कहिलेकाहीँ हामीले एभरेज भेलोसिटी निकाल भनिदिन्छ हामीलाई होइन, औसत गति निकाल्नु भन्छ। औसत भन्ने बित्तिकै त्यहाँ भएकोलाई जोडेर 2ले जतिवटा छन् त्यतिवटाले भाग गर्ने हो। जस्तै 5वटा क्वान्टिटीलाई जोड्नु थियो भने 5ले नै भाग गर्ने हो। हामीले मध्यक निकाल्छौँ नि गणितमा होइन, अङ्कगणितीय मध्यक निकाल्दा जम्मा जोड्ने, अनि त्यहाँ जम्मा एनको भ्यालु कति छ त्यतिले भाग गरे। जस्तै यहाँ गति दुईवटा छ, एउटा सुरुको गति छ, एउटा अन्तिम गति छ। दुईवटा गतिलाई जोड्ने, त्यो 2ले भाग गर्ने। यति गर्दाखेरि औसत गति एभरेज भेलोसिटी निस्किन्छ। अब हामी यहाँ केही फर्मुलाहरू डिराइभ गर्दैछौँ, जहाँ अब जम्मा पार गरेको दूरी हामीले क्यालकुलेट गर्नुपर्ने औसत गति इन्टु समय हुन्छ होइन। औसत गति सब तपाईँ
एउटा निश्चित बाटोमा हिँडिराख्नु भएको छ, काहीँ गति कम होला काहीँ बढी होला, त्यो कम र गतिलाई मिलाएर त्यसको औसत गति निकालिन्छ। यदि 10 मिनेटमा चाहिँ तपाईँले कति दूरी पार गर्नुभयो त्यसमा तपाईँले पार गरेको टाइमलाई मल्टिप्लाई गर्यो भने त्यो तपाईँको गतिलाई तपाईँको पार गरेको टाइमले मल्टिप्लाई गर्यो भने त्यहाँबाट जम्मा पार गरेको दूरी आउँछ होइन। यहाँ त्यही कुरा गर्न खोजिएको छ होइन। जम्मा पार गरेको दूरी भनेकै औसत गति इन्टु समय, समयलाई औसत गतिले मल्टिप्लाई गर्यो भने त्यहाँबाट जम्मा पार गरेको दूरी निस्किन्छ। अब भ्यालु राख्दैछौँ, जम्मा पार गरेको दूरीलाई हामीले एसले जनाउँछौँ। औसत गति v प्लस यु अपन 2, अगाडि हामीले योभन्दा अघिल्लो इक्वेसनमा देखाएको, इन्टु समय भनेको टी होइन, टाइम देखाएकै छ यहाँनिर, समयलाई टीले यहाँ देखाइएको छ। अब यो भ्यालु राख्दैछौँ, एस इज इक्वल टु यु प्लस भी, यो जस्ताको तस्तै अपन 2 जस्ताको तस्तै इन्टु, यो इन्टु छँदैछ। यो टीको भ्यालु हामीले यहाँबाट पुट गरेको होइन। यो ए र टीलाई 60 दियो भने टी इज इक्वल टु के हुन्छ त भी माइनस यु अपन ए हुन्छ। त्यो भ्यालुलाई हामीले यहाँ जस्ताको तस्तै राख्यौँ भनेको यो एस इज इक्वल टु भी प्लस यु अपन 2 इन्टु भी माइनस यु अपन ए भयो। अब मल्टिप्लाई गर्ने, माथि माथि गुणा गर्ने, तल तल गुणा गर्ने। अनि माथि के छ भी प्लस यु भी माइनस यु, ए प्लस बी ए माइनस बी, एउटा फर्मुलामा गयो होइन। ए प्लस बी ए माइनस बी भनेको अल्जेब्रामा हामीले पढेका छौँ, ए स्क्वायर माइनस बी स्क्वायर होइन। भनेको यहाँ ए का ठाउँमा भी छ, बी का ठाउँमा यु छ, त्यसैले भी स्क्वायर माइनस यु स्क्वायर भयो। तल 2 र ए मल्टिप्लाई गर्दाखेरि 2a भयो। अब फेरि क्रस मल्टिप्लाई गरिदिउँ, बराबरको दुईतिर छ। अनि एस र 2a मल्टिप्लाई गर्दा 2as भयो, 2as भयो इज इक्वल टु भी स्क्वायर माइनस यु स्क्वायर छँदैछ। अब हामीलाई एउटा यसलाई सिम्प्लिफाई गऱ्यौँ, यो भी स्क्वायरलाई यो यु स्क्वायरलाई उतापट्टि लग्यो भने प्लस हुन्छ, त्यसैले भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as हुन्छ। यो एउटा अर्को हाम्रो म्याथमेटिकल फर्मुला भयो। गति सम्बन्धी हामीले सूत्र यो फर्मुला निकाल्दैछौँ। डिराइभ, यो इक्जाममा फर्मुला डिराइभ गर भनेर सोधिदिन्छ नि, यो जस्तो यहाँ गरेको छ त्यसरी नै गर्ने। अब कपीमा प्र्याक्टिस गर्ने आफूले लेखेर है, यो भिडियो हेर्ने अनि यहाँबाट प्र्याक्टिस गर्ने। नोट यहाँ छँदैछ, बोलेको कुरा यहाँ छँदैछ सुन्ने, अनि आफूले कपीमा प्र्याक्टिस गर्ने। यहीबाट इक्जाममा यसरी नै क्वेसन सोधिदिन्छ। अब यहाँ भी स्क्वायर छँदैछ, यो यु स्क्वायर हामीले यतापट्टि लग्यौँ भने प्लस हुन्छ। यो 2as अलरेडी प्लस छ, त्यसैले भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as, यो अर्को एउटा फर्मुला भयो। त्यस्तै पार जम्मा, यो अगाडिकै फर्मुलालाई फेरि सापट लिउँ। यो जम्मा पार गर्ने दूरी भनेको औसत गति इन्टु समय। यहाँ औसत गतिको भ्यालु भी प्लस यु अपन टी होइन, अपन 2 इन्टु टाइमको टी छँदैछ यहाँसम्म जस्ताको तस्तै। अब हामीले यहाँ अघि हामीले टीलाई हामीले अर्को भ्यालु पुट गरेका थियौँ भने अब यहाँबाट हामी भीलाई हटाउँछौँ होइन, अर्को फर्मुला क्यालकुलेट गर्न खोजे हो। यो भी का ठाउँमा हामीले के राख्यौँ, यो भी भनेको अगाडि हामीले इक्वेसन 1 मा निकालेको फर्मुला छ नि, यु प्लस एटी, भी इज इक्वल टु यु प्लस एटी। अगाडि हामीले समीकरण 1 मा हामीले यो फर्मुला निकालेको छौँ। यहाँ यतापट्टि यहाँ हेर्नु त, यो समीकरण 2 मा इक्वेसन 2 मा भी इज इक्वल टु यु प्लस एटी हामीले यहाँ फर्मुला निकालेको छौँ। यही फर्मुला लगेर हामीले यहाँनिर राखिदिने, यो भी का ठाउँमा यु प्लस एटी राख्ने, अनि प्लस यो यु जस्ताको तस्तै छ अपन 2 जस्ताको तस्तै छ इन्टु टी जस्ताको तस्तै छ। अब माथि माथि क्यालकुलेट गरौँ। यहाँ यु प्लस एटी प्लस यु छ होइन, यु र यु दुईटा छ, त्यसो भएपछि 2u भयो, अनि प्लस एटी जस्ताको तस्तै यो माथि ब्राकेट बन्द छँदैछ, टी बाहिर छ, 2 अपन 2 तल छ। अब यो टीले भित्र मल्टिप्लाई गर्दैन, यो टीले फेरि यो तल मल्टिप्लाई गर्दैन, माथि माथि मात्रै मल्टिप्लाई गर्छ। यो 2u र टी मल्टिप्लाई गर्दा 2ut भयो, प्लस यहाँ ए छँदैछ, अनि यहाँ टी इन्टु टी भएपछि टी स्क्वायर भयो, 2ut प्लस एटी स्क्वायर अपन 2 जस्ताको तस्तै। अब यसलाई सेपरेट गरिदिउँ होइन, यो 2ut अपन 2 प्लस एटी स्क्वायर बाई 2 होइन। यो 2लाई मैले यो दुईटैमा सेपरेट गरिदिएँ भने अब 2 र 2 क्यान्सल हुन्छ, त्यही भएर ut मात्रै बाँकी रहन्छ। अर्कातिर कति हुन्छ त एटी स्क्वायर अपन 2 हुन्छ, त्यो भनेको 1/2 एटी स्क्वायर। त्यसैले एस इज इक्वल टु ut प्लस हाफ एटी स्क्वायर, यो अर्को फर्मुला। यो पनि इक्जाममा सोध्ने एउटा महत्त्वपूर्ण क्वेसन हो, इम्पोर्टेन्ट टपिक्स हो, इम्पोर्टेन्ट एउटा कन्टेन्ट हो होइन, परीक्षामा सोधिदिन सक्छ। यो एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर प्रुभ गरेर जहाँ सिम्बलहरूले आफ्नो युजल मिनिङ देखाउँछन् भन्ने क्वेसन सोधिदिन सक्छ। त्यसैले यी प्र्याक्टिस गर्ने आफूले। अब यति गरिसकेपछि हामीले ध्यान दिनुपर्ने अर्को कुरा के छ भने पोइन्ट टु बी नोटेड। हामीले यो यति कुराहरू 2-3वटा कुराहरू ख्याल गर्नुपर्छ। यो विशेष गरी हामीलाई न्युमेरिकल यहाँबाट यी फर्मुलाहरूबाट राख्ने सूत्र यो हिसाब गर्नलाई सोच्छ। अब यहाँनिर हिसाब गरेर यो त्यति धेरै यो लामो टाइप गर्न गाह्रो हुन्छ। धेरैवटा हिसाब तिमीले इक्जाममा त्यो एक्सर्साइजमा दिएको छ, इक्जाम्पल भनेर दिएको छ, त्यो प्र्याक्टिस गर्ने। तर त्यहाँ हरेक कुराहरू मैले सूत्र भनिदिएको छु, अनि सूत्रदेखि पछाडि हामीले सम्झिनुपर्ने 2-3वटा कुराहरू छन्, त्यो कुराहरू यहाँ मैले गर्छु।
वस्तु विश्राम अवस्थाबाट चल्न सुरु गरेको छ त्यहाँ तिम्रो क्वेसनमै भनिदिएको हुन्छ एउटा स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको गति 72 किलोमिटर प्रति घण्टा छ, 10 मिनट पछाडि 72 किलोमिटर प्रति घण्टा छ भने उक्त समयमा गाडीले पार गरेको दूरी निकाल्नुहोस् अथवा त्यसको प्रवेग निकाल्नुहोस् अथवा त्यसको गति ह्रास निकाल्नुहोस्। यस्ता क्वेसनहरू सोधिन्छ। त्यतिखेर हामीले ख्याल गर्नुपर्छ। स्थिर अवस्थाबाट चल्न सुरु गर्यो अथवा विश्राम अवस्थाबाट चल्न सुरु गर्यो भने जहिले पनि सुरुको गति 0 हुन्छ, u = 0 हुन्छ। अर्को छ वस्तु पछि गएर विश्राम अवस्थामा आएको छ भनेको रोकिएको अवस्थामा छ। जहाँ स्थिर अवस्थाबाट चल्न सुरु गर्छ सुरुको गति 0 हुन्छ। जहाँ गएर वस्तु रोकिएको अवस्थामा छ अथवा ड्राइभरले ब्रेक लगाएर वस्तु रोकियो भनिएको छ त्यो बेलामा अन्तिम गति v = 0 हुन्छ। कहिलेकाहीँ गति ह्रास भएको छ भन्यो भने त्यतिखेर a को भ्यालु -a हुन्छ। गति ह्रास दिएको छ भने यदि 5 मिटर पर सेकेन्ड स्क्वायर गति ह्रास भयो भन्नु पर्यो भने त्यतिखेर -a = 5 मिटर पर सेकेन्ड स्क्वायर लेख्नुपर्छ। अनि त्यतिखेर अनि a को भ्यालु चाहिँ माइनसमा जान्छ त्यतिखेर हैन हिसाब गर्ने बेलामा। अर्को 4 नम्बरको ख्याल गर्नुपर्ने कुरो कहिलेकाहीँ यो गतिलाई किलोमिटर पर आवरमा दिएको हुन्छ। जस्तो 72 किलोमिटर पर आवर भनेर दियो, 90 किलोमिटर पर आवर भनेर दियो, 36 किलोमिटर पर आवर भनेर दियो। त्यतिखेर तपाईले क्याल्कुलेट यो भ्यालु चेन्ज गर्नुपर्छ किनभने गतिको एकाइ त मिटर पर सेकेन्ड हुन्छ, किलोमिटर पर आवर त हुँदैन। त्यसैले त्यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा चेन्ज गर्ने मैले एउटा इक्जाम्पल दिएको छु। जस्तो 72 किलोमिटर पर आवरलाई दिएको छु। यो किलोमिटर भनेकै हामीले के गर्नुपर्छ आवर भनेको पर भन्ने बित्तिकै तल भागमा हुन्छ भन्ने कुरा सम्झिने हो। किलोमिटरलाई मिटरमा लगिएको छ 1000 ले मल्टिप्लाई गरेर यो 72 किलोमिटरलाई 1000 ले गुणा गर्यो भने 72000 हुन्छ। अपन अब यो घण्टा छ, घण्टा भनेको 1 घण्टा भयो, यसलाई सेकेन्डमा लाने 1 घण्टामा 60 मिनट हुन्छ अनि फेरि 60 ले गुणा गर्यो भने यो सेकेन्डमा जान्छ। यसलाई काटकुट पार्दाखेरि सिम्प्लिफाई गर्यो भने कति हुन्छ त यहाँबाट 20 मिटर पर सेकेन्ड हुन्छ। यसरी किलोमिटर पर आवरमा दिएकोलाई मिटर पर सेकेन्डमा यसरी क्याल्कुलेट गर्ने हो। अब जाउँ हामी यति भइसकेपछि अब यहाँ त्यो किताबमा भएका तिम्रो त्यो इक्जाम्पलमा भएका पहिले हिसाब गर्ने, त्यहाँदेखि पछाडि एक्सर्साइजमा भएका हिसाबहरू गर्ने। नजानेको पर्सनली मलाई यति नम्बरको यो क्वेसन आएन भने मलाई सोध्ने, मैले मेसेन्जरतिर सोध्ने अथवा कतै मेरो इमेलतिर सोध्ने अथवा मेरो यही युट्युब च्यानलमा तिमीले यही कमेन्ट गरेर सोध्न सक्छौ हैन। त्यही च्यानलमा कमेन्ट गरेर सोध्छौ, म त्यसको एन्सर त्यही भनिदिन्छु। कसरी यदि त्यो आफूले लेखेको कुराहरू त्यही मेसेन्जरमा फोटो खिचेर मलाई पठाए पनि हुन्छ। त्यो हिसाब गरेको कुराहरू त्यही युट्युबमा फोटो खिचेर त्यही अपलोड गरिदिए पनि हुन्छ। मैले त्यहीँबाट हेर्ने गर्छु, त्यहीँबाट अनि म फिडब्याक त्यहीँबाट दिन्छु। अब जाउँ इनर्सिया। यो इनर्सिया भनेको एक प्रकारको यो कुनै पनि वस्तुहरूको पदार्थहरूको गुण हो हैन, जसले आफू पहिले जुन अवस्थामा थियो त्यही अवस्थामा रहिरहन खोज्छ हैन। यही परिभाषामै दिएको छ। यसको छोटो परिभाषा त लामो कुरो केही लेख्नु पर्दैन। कुनै पनि वस्तुको यथास्थितिमा रहन खोज्ने गुणलाई इनर्सिया भनिन्छ। घुमेको छ भने त्यो घुमिरहन खोज्छ, बसेको छ भने त्यो बसिरहन खोज्छ हैन। यस्तो अवस्थालाई नै इनर्सिया भनिन्छ। त्यो एउटा गुण हो, विशेषता हो। त्यही विशेषतालाई नै इनर्सिया भनिन्छ। कुनै पनि वस्तु आफैले आफ्नो अवस्था परिवर्तन गर्न सक्दैन हैन। यो बसिराखेको एउटा कुनै पनि निर्जीव चिजलाई अर्काले चलाएन भने त्यो त्यहाँको जहाँको त्यहीँ हुन्छ। जस्तो पंखा हुन्छ नि, स्विच अन गरिसकेपछि पंखा घुम्छ, घुमिसकेपछि स्विच अफ गर्यो निकै बेर घुमेर मात्रै बस्छ किनभने त्यो घुमिरहन खोज्छ के, त्यही इनर्सियाको कारणले हो। कुनै पनि वस्तु आफैले आफ्नो अवस्था परिवर्तन गर्न सक्दैन। स्थिर अवस्थामा रहेको वस्तु स्थिर अवस्थामै रहन खोज्छ र चाल अवस्थामा रहेको वस्तु समान गतिले उही दिशामा चालमा रहिरहन खोज्छ। अघि मैले फ्यानको कुरा गरेँ हैन, फ्यान घुमिरहेको छ उ घुमिरहन खोज्छ। त्यो सुरुमा अन गर्यो त्यो स्थिर त्यो नचलेको फ्यानलाई अन गर्यो भने त्यो घुम्ने बेलामा झडक्क गरेर घुम्छ हैन। सुरुमा त त्यो नघुम्नलाई उसले झडक्क गरे हो नि त, त्यो त्यतिकै बसिरहन खोज्यो, तर बिजुलीको पावरले गर्दा त्यसलाई घुमाइदिन्छ। इनर्सिया स्थिर अवस्थामा रहेको वस्तु स्थिर अवस्थामै रहन खोज्छ र चाल अवस्थामा रहेको वस्तु समान गतिले उही दिशामा चालमा रहन खोज्छ। इनर्सिया वस्तुको पिण्डमा भर पर्छ है। यो इनर्सिया डिपेन्ड अन मास भनेको पिण्डसँग वस्तुको इनर्सिया समानुपातिक हुन्छ है, डाइरेक्टली प्रोपोर्सनल। कहिलेकाहीँ परीक्षामा सोध्छ वस्तुको पिण्ड के इनर्सिया केमा भर पर्छ भनेर, अथवा पिण्ड र इनर्सिया बीच के सम्बन्ध छ भनेर क्वेसन सोधिन्छ। पिण्ड र इनर्सिया बीच समानुपातिक सम्बन्ध छ, डाइरेक्टली प्रोपोर्सनल टु इच अदर। भनेको पिण्ड बढी भएको वस्तुको इनर्सिया पनि बढी हुन्छ र पिण्ड कम भएको वस्तुको इनर्सिया पनि कम हुन्छ। एउटा बढ्दा अर्को नि बढ्ने, एउटा घट्दा अर्को नि घट्ने, यस्तो भयो भने त्यसलाई समानुपातिक भनिन्छ। दुई प्रकारका हुन्छन् इनर्सिया, एउटा स्थिर इनर्सिया हुन्छ, अर्को चाल इनर्सिया हुन्छ। अब यहाँ एक एकवटा कुरा गरौँ। स्थिर इनर्सिया, इनर्सिया अफ रेस्ट हैन। यो स्थिर अवस्थामा रहेको वस्तुमा हुने इनर्सियालाई स्थिर इनर्सिया भनिन्छ हैन।
जस्तो स्थिर अवस्था इनर्सियाका कारण कुनै पनि वस्तु स्थिर अवस्थामा छ भने स्थिर अवस्थामै रहिरहन खोज्छ। जस्तो आँपको रुखको हाँगालाई बेसरी हलाउँदा आँप तल झर्छ। किन झर्छ भन्दा आँप हलाउँदाखेरि उसको पोजिसन चेन्ज हुन्छ। पोजिसन चेन्ज गरेपछि आफ्नो पहिलेको पोजिसन कहाँ थियो आँप त्यहीँ जान खोज्छ। त्यसरी गरेपछि उसको पोजिसन चेन्ज त्यो तितर बितर भएर त्यहाँबाट उसको हाँगा त्यो उसको भेट्नुबाट उसको फलेको ठाउँबाट तल झर्छ। होइन मैलो लुगालाई लट्ठीले पिट्दा त्यसबाट धुलो झर्छ। होइन त्यो मैलो लुगाको मात्रै होइन, त्यो भुइँमा राखेको म्याट अनि गुन्द्रीलाई पनि हिर्कायो भने त्यहाँबाट धुलोहरू झर्छ। कार्पेटलाई हिर्कायो भने त्यहाँको धुलोहरू झर्छ। यो भनेको स्थिर इनर्सियाको कारणले। किन हिर्काउँदाखेरि के हुन्छ त अलिक परतिरसम्म जान्छ नि त, त्यसको पोजिसन चेन्ज हुन्छ, तर धुलोहरू त केही पुरानो पोजिसनमा रहन खोज्छ। अनि पुरानो पोजिसनमा आफू रहन खोज्दाखेरि त्यो बिचमा ग्याप हुन्छ अनि त्यहाँबाट बाहिर झर्छ। रोकिरहेको गाडी गुड्न सुरु गर्दा यात्रुहरू पछाडि ढल्किन्छन्। हामीले धेरै विचार गरेका छौँ। गाडीमा बसिराखेका हुन्छन्, ड्राइभरले एकैचोटि गाडी अगाडि कुदायो भने हामी पछाडितिर ढल्किन्छौँ, पछाडितिर हाम्रो टाउको ठोक्किन पुग्छ। होइन के त हाम्रो त्यो गाडी अगाडि बढ्दाखेरि हाम्रो शरीर त पहिले त स्थिर अवस्थामा रहन्छ नि त, त्यो स्थिरमै रहन खोजेको, त्यो पछाडि नै रहन खोज्नको लागि हाम्रो जिउ पछाडितिर लच्किएको हो त्यो बेला। त्यस्तै अर्को चाल इनर्सिया छ, इनर्सिया अफ मोसन। होइन चालमा रहेको वस्तुमा हुने इनर्सियालाई चाल इनर्सिया भनिन्छ। चाल इनर्सियाले गर्दा चाल अवस्थामा रहेको वस्तु समान गतिमा उही दिशातिर गइरहन्छ। जस्तो घुमिरहेको पङ्खाको स्विच अफ गरेपछि नि पङ्खा केही बेरसम्म घुम्छ, मैले अघि भनिसकेँ। गुडिरहेको गाडी एक्कासी रोकिँदा यात्रु अगाडि हुत्तिन्छन्। हामीलाई याद गरेका छौँ, हामीले कुदेर अचानक ड्राइभरले ब्रेक लगायो भने हामी अगाडि हुत्तिएर हाम्रो निधार अगाडि ठोकिन्छ। होइन हामी अगाडितिर उभिएका छौँ भने त अगाडि लडी नै हाल्छौँ। त्यो भनेको के त हाम्रो अगाडि हाम्रो शरीर मोसनमा हुन्छ त्यतिखेर। होइन अगाडि गइराखेको हुन्छ, अचानक रोक्यो भने त्यही अगाडि हुत्तिएर अगाडि जाने हो क्या। त्यो इनर्सियाकै कारणले त्यसलाई हामी इनर्सिया अफ मोसन भन्छौँ अथवा चाल इनर्सिया भन्छौँ। अर्को हाम्रो टपिक छ मोमेन्टम। है मैले हाम्रो फर्स्ट क्लासमा पनि भनेको थिएँ मैले, मोमेन्टम र मोमेन्ट फरक चिज हुन्, नझुकिनु। मोमेन्ट भनेको बलको घुम्ने असर हो भने यहाँ मोमेन्टमको बारेमा कुरा गर्नुपर्छ। मोमेन्टम भनेको कुनै पनि वस्तुमा हुने चालको परिमाण हो, क्वान्टिटी अफ मोसन हो यो चाहिँ। है चालको परिमाणलाई मोमेन्टम भनिन्छ। अथवा म्याथमेटिकली गणितीय रूपमा भन्नु पर्यो भने पिण्ड र गतिको गुणनफल हो यो। मास एन्ड भेलोसिटी, प्रोडक्ट अफ मास एन्ड भेलोसिटी इज द मोमेन्टम। होइन एमभी मोमेन्टम इज इक्वल, कहिलेकाहीँ क्वेसन सोध्दैला नि मोमेन्टम क्यालकुलेट गर्नुहोस् भन्दा पिण्ड पनि दिएको हुन्छ गति पनि दिएको हुन्छ, त्यसको मोमेन्टम निकाला भनिदिन्छ। त्यतिखेर हामीले पिण्ड र गतिलाई डाइरेक्ट मल्टिप्लाई गर्ने, त्यहाँबाट के हुन्छ त मोमेन्टम निस्किन्छ। जस्तो मोमेन्टमको एसआई एकाइ केजी मिटर पर सेकेन्ड अनुसार यहाँ पिण्डको युनिट केजी। होइन यही आफ्नो युनिट त यहीँबाट पिण्डको एकाइ केजी अनि गतिको एकाइ मिटर पर सेकेन्ड, त्यसैले केजी मिटर बाई सेकेन्ड भनेको मोमेन्टमको एकाइ हो। स्थिर अवस्थामा रहेको वस्तुको मोमेन्ट शून्य हुन्छ। स्थिर अवस्थामा कुनै पनि वस्तुको गति हुँदैन नि त, गति नभइसकेपछि पिण्ड इन्टु जिरो गर्ने बित्तिकै त जिरो भयो। होइन त्यसैले स्थिर अवस्थामा रहेको कुनै पनि वस्तुको मोमेन्टम हुँदैन। मोमेन्टम जिरो हुन्छ भनेको मोमेन्टम हुँदैन भनेको। त्यस्तै मोमेन्टम वस्तुको पिण्ड र यसको गतिमा भर पर्छ। अघि यहाँ सूत्रबाटै देखिहाल्छ, सूत्रमा जे कुराहरू आउँछ त्यही कुरामा भर पर्ने हो, जेसुकै भए पनि। होइन पिण्डमा भर पर्छ र त्यसको गतिमा भर पर्छ। बढी पिण्ड र गति भएको वस्तुको मोमेन्ट कम पिण्ड र कम गति भएको वस्तुको मोमेन्टभन्दा बढी हुन्छ। त्यसैले त ब्याडमिन्टनको कर्कले भन्दा क्रिकेट बलले हिर्काउँदा बढी दुख्छ। होइन ब्याडमिन्टनको कर्कको के हुन्छ त पिण्ड पनि कम हुन्छ, त्यसको गति पनि कम हुन्छ। जति जोडले हिर्कायो त्यति छिटो जाने त हो नि। तर त्यो क्रिकेट बल के हुन्छ अलिक गरम पनि हुन्छ, पिण्ड पनि बढी हुन्छ। अलिकति फाल्यो भने अलिक बढी गतिले जोडले जान्छ। होइन त्यही भएर त्यसको मोमेन्टम बढी भएर हामीलाई चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। अब हामी जाउँ न्युटनका चाल सम्बन्धी नियमहरूबाट। होइन यहाँ न्युटनका जम्मा 3वटा नियमहरू हामीले पढ्नुपर्छ। जुन यो न्युटन भनेका यो बेलायतका एउटा प्रसिद्ध वैज्ञानिक हुन्। उनको पुरा नाम हो सर आइज्याक न्युटन। उनले सन् 1687 है 1687 यी न्युटनका चाल सम्बन्धी 3टा नियम त्यही बेला उनले गुरुत्वाकर्षण सम्बन्धी नियम पनि पत्ता लाग्यो। त्यो गुरुत्वाकर्षण सम्बन्धी 10 कक्षामा पढ्नुपर्छ। यो 9 क्लासमा हामीलाई मोसनको कुरा गरेको थियो, एकै समयमा पत्ता लाग्यो। 1687 यो कुराहरू पत्ता लागेका थिए। 3वटा नियमहरू जसमा पहिलो नियम छ, दोस्रो नियम छ, तेस्रो नियम क्याटेगोराइज गरेको छ। अब हामी हेर्दैछौँ जो उसका नियम हुन् जस्ताको तस्तै हामीले इन्भर्टेड कमाभित्र राखेर याद गरिदिनुपर्छ। कुनै वस्तुमा बाहिरी बल नलगाएसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामै रहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ। यो
न्युटनको चाल सम्बन्धी पहिलो नियम हो। सूत्र फर्म यो स्टेटमेन्ट जस्ताको तस्तै याद गर्ने। यो नियम पूर्ण रूपमा इनर्सियासँग सम्बन्धित छ। अघि मैले भने स्थिर छ भने स्थिर अवस्थामै रहनु र चाल अवस्था छ भने चालमै रहिरहन खोज्नु भनेको यो इनर्सिया हो हैन। ठ्याक्कै इनर्सिया पनि यही हो। त्यसैले यो पहिलो नियमलाई इनर्सियाको नियम पनि भनिन्छ। वस्तुमा निहित स्थिर इनर्सियालाई चाल इनर्सिया र चाल इनर्सियालाई स्थिर इनर्सियामा रूपान्तर गर्नका लागि बल चाहिन्छ। तसर्थ यसलाई इनर्सियाको नियम पनि भन्छ। भनेको न्युटन्स फर्स्ट ल अफ मोसन इज अल्सो कल्ड द ल अफ इनर्सिया। यसले बलको यस नियमले बलको परिभाषा डेफिनिसन अफ फोर्स दिन्छ। बल भनेको त्यस्तो बाहिरी कारण जसले स्थिर वस्तुलाई चालमा ल्याउँछ र चाल वस्तुलाई स्थिर अवस्थामा ल्याउन सक्छ। त्यसैले यही चिज भनेको के हो त, यही परिमाण भनेको बल हो। त्यसैले न्युटनको चाल सम्बन्धी पहिलो नियमले मुख्य कुरा बलको परिभाषा दिन्छ, डेफिनिसन अफ फोर्स दिन्छ। यहाँ एउटा मैले चित्र राखेको छु। यो चित्र क्यारम बोर्डको चित्र है। नर्मली यहाँ बिचमा क्यारम बोर्डलाई यो एउटा थुपारेर राखिएको छ, 1 बाई 1 खातमाथि खात राखेको छ। अनि यहाँ अगाडि यो ठुलो खालको एउटा गोटी राखिएको जसलाई स्ट्राइकर भनिन्छ। यी साना गोटीहरूलाई हामीले एउटै थुप्रो पारेर राखेको छ। सुरुमा यो बाहिर निस्केको दुईटालाई पनि यहीँ माथि राखेको थियो। अब यहाँ हामीले के गर्ने भने यो स्ट्राइकरले यहाँबाट कसेर हान्यो भने के गर्छ त, यसले यो तलको गोटीलाई मात्रै बाहिर निकालिदिन्छ। किनभने त्यसलाई त बाहिरी बल लाग्छ नि त। यहाँबाट यसले हिर्काउँछ, हिर्काइसकेपछि यो तलको गोटी बाहिर निस्किन्छ र त्यो माथि अरू त्योभन्दा माथि गएका गोटीहरू टर्लक्क त्यहीँ बसिरहन्छन्। त्यसैले जुन वस्तुमा बाहिरी बल लाग्यो त्यो वस्तु मात्रै एउटा मोसनमा जान्छ, अरू स्थिरको स्थिरै रहन्छ। यो माथिका गोटीहरू स्थिर थिए, स्थिरै रहन्छन्। तलको गोटीलाई स्ट्राइकरले लाग्यो, त्यसै लागिसकेपछि के हुन्छ त, यिनीहरू समान गतिले बाहिर निस्के। त्यसैले यो क्यारम बोर्डमा खेल्ने एउटा हाम्रो गति, हाम्रो एउटा जुन एउटा मोसन छ नि, त्यसले जसलाई हामी न्युटन्स फर्स्ट ल अफ मोसनमा आधारित छ भन्छौँ। त्यस्तै जुन दोस्रो नियममा हैन, सेकेन्ड ल अफको कुरा गरौँ। दोस्रो नियमको पनि स्टेटमेन्ट याद गर्नुपर्छ। कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपातिक र त्यसको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। भनेको बल बढ्यो भने प्रवेग पनि बढ्छ र बल घट्यो भने प्रवेग पनि बढ्छ। तर पिण्डसँग व्युत्क्रमानुपातिक भनेको पिण्ड धेरै भएको वस्तुको प्रवेग कम हुन्छ र पिण्ड थोरै भएको वस्तुको प्रवेग बढी हुन्छ। हामीलाई याद छ नि, 10 किलोको भारी बोकेर हिँड्नुभन्दा 5 किलोको भारी बोकेर हिँड्नु छिटो हुन्छ हैन। 10 किलोको भारी बोक्नु 20 किलोको भारी बोक्नुभन्दा छिटो हुन्छ हैन। पिण्ड बढ्दै गयो भने हाम्रो त्यसै पनि हाम्रो एक्सिलरेसन घट्छ। धेरै भारी बोकेर हामी ढिलो हिँड्ने कारण पनि त्यही हो, पिण्डसँग प्रवेगको व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। यहाँ साधारण चित्र देखाइएको छ। यहाँ बिचमा केही पिण्ड राखिएको छ हैन, एकातिरबाट बल लगाइएको छ, अर्कातिर प्रवेग छ। यो जति सानो पिण्ड छ यहाँबाट बल लाउन बित्तिकै जति कम भयो त्यति छिटो बाहिर कुद्छ हैन। जति ठुलो वस्तु राखियो त्यति पिण्ड यो प्रवेग घट्छ हैन। जति जोडले ठेलो त्यति छिटो जान्छ, बलसँग पिण्ड यो प्रवेग पनि बढ्छ। बल धेरै भयो भने प्रवेग पनि धेरै हुन्छ र बल थोरै भयो भने प्रवेग पनि थोरै हुन्छ। तर पिण्ड थोरै भयो भने यो पिण्ड थोरै भयो भने प्रवेग बढी हुन्छ र पिण्ड धेरै भयो भने प्रवेग कम हुन्छ। यो कहिलेकाहीँ परीक्षामा त्यो कहिलेकाहीँ हैन प्राय सोधिरहन्छ, न्युटनको चाल सम्बन्धी दोस्रो नियम लेखी F बराबर ma प्रुफ गर भनेर सोधिन्छ हैन। यो F बराबर ma भनेको न्युटनको चाल सम्बन्धी दोस्रो नियमको गणितीय सम्बन्ध हो, म्याथमेटिकल रिलेसन हो। F इज इक्वल टु ma भनेको बल इज इक्वल टु पिण्ड इन्टु प्रवेग। यो सूत्र पनि हो, एउटा बल निकाल्ने फर्मुला पनि हो। कहिलेकाहीँ हिसाब गर्न सोधिन्छ, प्रवेग क्याल्कुलेट गरेर त्यसको फोर्स पनि निकाल भन्छ। पिण्डसँग प्रवेगले गुणा गरिदिने त्यसको बल आउँछ, फोर्स आउँछ हैन। जस्तो अब यसको प्रुफ गर्नको लागि यदि यहाँ नोटेसन, यदि प्रवेगलाई a, बललाई f र पिण्डलाई m मानियो भने भयो भने पहिलो नियमले के भन्छ त, प्रवेग बलसँग समानुपातिक हुन्छ। प्रवेग भनेको a, एक्सिलरेसन यो उल्टो लडेको चार्ज जस्तो छ, यसलाई समानुपातिकको चिन्ह भनिन्छ, प्रोपोर्सनालिटी साइन हैन। f प्रोपोर्सनल टु a प्रोपोर्सनल टु f भनेको प्रवेग बलसँग समानुपातिक हुन्छ। दोस्रो नियमले के भन्छ भने प्रवेग पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। F प्रोपोर्सनल टु 1/m, प्रवेग चाहिँ पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। पिण्ड व्युत्क्रमानुपातिक भन्ने बित्तिकै तल लेख्नुपर्छ है। सिधै लेख्यो भने समानुपातिक हुन्छ, 1 अपन गरेर लेख्यो भने व्युत्क्रमानुपातिक हुन्छ। यो मैले धेरैचोटि भनेको छु। x को व्युत्क्रम भन्नु भने 1/x हुन्छ। जेसुकै होस् व्युत्क्रम भन्ने बित्तिकै 1 अपन गर्ने हो। अब यो दुईटा समीकरणले 1 र 2 लाई मिलायो भने के हुन्छ त, माथि f रह्यो तल m रह्यो हैन। a प्रोपोर्सनल टु f/m भयो। अब यसलाई क्रस गुणा गरिदिउँ, यो a र m मल्टिप्लाई गर्दा am भयो, प्रोपोर्सनल टु f भयो। f को a को मुनि त 1 छ, त्यसैले f र 1 मल्टिप्लाई गर्दा f नै भयो। अथवा यसलाई मैले उल्टा यो यताको उता यो am इज इक्वल टु f लाई f
प्रोपोर्सनालिटी एमए गर्न पाइयो होइन। अब यो प्रोपोर्सनालिटीको साइन हटाउनको लागि कुनै एउटा कन्स्ट्यान्ट क्वान्टिटी ल्याउनुपर्छ, त्यो मैले यो के भन्ने कन्स्ट्यान्ट ल्याइदिएँ, त्यसैले एफ इज इक्वल टु के एमए भयो होइन, इक्वेसन थर्ड भयो। अब यो नयाँ कुरा ल्याएको त के हो, त्यसलाई त चिनाउनु पर्यो, डाइरेक्ट ल्याएर राखेर मात्रै भएन, जहाँ के एउटा कन्स्ट्यान्ट क्वान्टिटी हो, अचर राशि हो होइन। अब समीकरण 1 मा यदि हामीले ए को भ्यालु प्रवेगको भ्यालु 1 मिटर पर सेकेन्ड स्क्वायर राख्यौँ, पिण्डलाई एम इज इक्वल टु 1 केजी राख्यौँ भने एफ इज इक्वल टु के हुन्छ त 1 न्युटन आउँछ। यो के इन्टु यो एफ को भ्यालु 1 न्युटन आउँछ। अनि त्यो 1 को भ्यालु यो 1 लाई एफ को ठाउँमा राख्ने भने अनि यो के को भ्यालु कति हुन्छ त 1 हुन्छ। त्यसैले यो के को भ्यालुलाई हामीले 1 सपोज गऱ्यौँ, त्यति भइसकेपछि अब के हुन्छ त एफ इज इक्वल टु एमए हुन्छ। यो चाहिँ न्युटनको चाल सम्बन्धी नियमको गणितीय सम्बन्ध हो, एफ इज इक्वल टु एमए। न्युटनको चाल सम्बन्धी दोस्रो नियम लेखी एफ बराबर एमए प्रुफ गर भने 3 नम्बरमा क्वेसन आइदिन सक्छ, त्यतिखेर यो कुरा लेख्नुपर्छ। अथवा बल इज इक्वल टु के भयो त पिण्ड इन्टु प्रवेग हो। यो नै न्युटनको चाल सम्बन्धी दोस्रो नियमको गणितीय सम्बन्ध हो, म्याथमेटिकल रिलेसन हो। यो सूत्रको सहायताले बल निकाल्ने गणितीय समस्याहरू हल गर्न सकिन्छ, तसर्थ चालको दोस्रो नियमले बलको मात्रा दियो। अघि हामीले पहिलो नियमले बलको परिभाषा दिँदै थियो भने यो दोस्रो नियमले अब के दियो त म्याग्निट्युड दियो, कति बल हुन्छ भन्ने कुरा त्यसको मात्रा दियो होइन, परिमाण दियो। अब कहिलेकाहीँ 1 न्युटन बलको क्वेसन सोधिन्छ परीक्षामा, 1 न्युटन बललाई परिभाषित गर कि 1 न्युटन बल भनेको के हो भनिदिन्छ, त्यतिखेर हामीले के भन्नु पर्यो 1 न्युटन बल भनेको 1 केजी पिण्ड भएको। यहाँ यो एफ बराबर एमए सूत्रमा यहाँ सबैलाई 1 राख्ने हो क्या, एम को भ्यालु पनि 1 राख्ने, ए को भ्यालु पनि 1 राख्ने भने एफ को भ्यालु 1 त हुन्छ नि। त्यसैले त्यही कुरा भनेको 1 केजी पिण्ड भएको वस्तुलाई 1 मिटर पर सेकेन्ड स्क्वायरको प्रवेग उत्पन्न गराउन आवश्यक पर्ने बललाई नै 1 न्युटन बल भनिन्छ, 1 न्युटन फोर्स भनिन्छ। यहाँ केही चित्रहरू, यो चित्रको बारेमा अघि भनिसकेँ मैले। अब तेस्रो नियमको कुरा गरौँ, थर्ड ल। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यहाँ 2-3 वटा चित्र राखेको छु मैले, बराबर र विपरीत प्रतिक्रिया कसरी हुन्छ। जस्तो यो यहाँ पहिले यहाँ कुरा गरौँ, यो स्थिर र गतिशील दुवै अवस्थामा लागू हुन्छ, बलको प्रकृति गुण होइन नेचरको बारेमा जानकारी दिन्छ। यो 3टा कुरा ख्याल गर्नु पर्यो। पहिलो नियमले बलको परिभाषा दियो, दोस्रो नियमले बलको परिमाण दियो भने तेस्रो नियमले बलको गुणलाई नेचरलाई यसले दिँदैछ, परिभाषित गर्दैछ होइन। केही व्यावहारिक तेस्रो नियमका आधारमा बनेका केही व्यावहारिक अभ्यासहरू छन्। जस्तो अन्तरिक्षमा रकेट प्रक्षेपण गर्दा धुवाँ तलतिर आउँछ भने रकेट माथितिर जान्छ। कहिलेकाहीँ त्यो आकाशमा त्यो वरिपरि एउटा बाटो जस्तो, त्यो बादलको सेतो बाटो जस्तो बनाएको हामीले देख्छौँ नि, त्यो वास्तवमा त्यो रकेटले उड्दाखेरि त्यसको धुवाँले बनाएको एउटा त्यो अपोजिट रियाक्सन हो। रकेट अगाडि जानु, त्यो धुवाँ पछि आउनु, त्यो बर्निङ, धुवाँ भनेको बर्निङ फ्युल हो होइन, त्यसको त्यहाँभित्र त्यो बलेको इन्धन हो, त्यो चाहिँ बर्निङ फ्युल। बन्दुकको गोली हान्दा गोली अगाडि जान्छ भने बन्दुक पछाडि सर्छ, यो पनि तेस्रो नियमसँग आधारित छ। डुङ्गा खियाउँदा पानी पछाडितिर तान्छ होइन, डुङ्गा अगाडि जति पानीलाई पछाडि तान्यो त्यति डुङ्गा अगाडि जान्छ, यो पनि क्रिया र प्रतिक्रिया भयो। हावा भरिएको बेलुनलाई मुख तल फर्काइ छोड्यो भने हावा तलतिर आउँछ भने बेलुन माथितिर जान्छ। यहाँनिर चित्र देखाएको छ नि, यो चित्र यहाँनिर धागो बाँधिएको छ, यहाँनिर बेलुन छ, यो धागोसँग यहाँ बेलुन राखेर छोडिएको छ। अब यो यहाँ यो पोजिसनबाट यसलाई यो फुलाएर बेलुन छोडिदियो भने के हुन्छ, यो बेलुन सिधै यता माथि अगाडि जान्छ भने यहाँबाट हावा यता बाहिर निस्किन्छ अनि यो बेलुन माथि जान्छ। त्यसरी यो तेस्रो नियम। यहाँ एउटा सिम्पल वाटर रकेटको एउटा मोडल देखाइएको छ है, यो एउटा बोतलमा बनाइएको वाटर रकेटको एउटा फर्मेट हो होइन। यहाँभित्र यहाँभित्र पानी भरिएको छ। अनि यो पानी भरिएको रकेटलाई यो सबैतिर एयर टाइट गरेको छ। अब यहाँबाट मजाले हावालाई हालिदिने हो भने, यहाँ एउटा नोजल छ भनेको हावा हाल्ने ठाउँ छ होइन, अनि त्यहाँबाट मजाले हावा हालिदिनु भने अब त्यो एकदमै धेरै त्यो हाई प्रेसर भयो, हावाको हाई प्रेसर भइसक्यो, त्यो सट्ट उफ्रेर माथि जाँदाखेरि यहाँबाट यो यसको पोजिसन यहाँबाट माथि जाँदाखेरि यो यहाँबाट पानी तल निस्किन्छ, जति पानी तल निस्किन्छ त्यति यो यहाँबाट यता माथितिर फायर हुन्छ। यो एउटा वाटर रकेटको कन्सेप्ट हो, त्यसैको आधारमा बनाइएको वाटर रकेट होइन। यो स्टुडेन्टहरूले आफै गर्न सकिन्छ। यो चाहिँ एउटा बोतल काट्ने होइन, एकातिरबाट पानी भर्ने, पानी एकदमै टाइट गर्ने, त्यहाँबाट हावा हाल्ने एउटा नोजल बनाउनु पर्यो। यहाँ त्यो यो नोज कोन होइन, माथि एउटा त्यो एउटा चुच्चो कोन सोली जस्तो बनाइएको छ होइन। यसको अपथ्रस्ट तलबाट माथि लाग्छ भने यो वस्तुको तौल, यो यहाँ भित्र त पानी भरे हुन्छ नि, त्यसको तौल यता तलतिर राख्छ, त्यही भएर पानी तलतिर निस्किन्छ यो, अनि यो माथितिर जान्छ, धेरै माथिसम्म पुग्छ। त्यस्तै यहाँ पौडी खेलेको छ। पौडी खेल्दा यहाँ यो खुट्टाले यता पछाडि धकेलिन्छ र जिउ अगाडि जान्छ होइन, भनेको जिउ अगाडि जानु यसको क्रिया हो भने यहाँबाट हातले पानी पछाडि सोरिन्छ, त्यो भनेको
विपरीत प्रतिक्रिया हो। त्यसरी नै न्युटनको चाल सम्बन्धी तेस्रो नियमलाई यसले व्याख्या गरेको छ। अब यो हाम्रो यो दोस्रो च्याप्टरको अन्तिम टपिक छ सन्तुलित बल र असन्तुलित बल हैन, जसलाई हामी ब्यालेन्स फोर्स र अनब्यालेन्स फोर्स भन्छौँ। सन्तुलित बल भनेको कुनै वस्तुमा लाग्ने जम्मा बलको परिमाण शून्य भयो, जिरो भयो, टोटल म्याग्निट्युड अफ वर्क जिरो भयो भने, नेट वर्क जिरो भयो भने त्यसलाई ब्यालेन्स फोर्स भनिन्छ। मैले यो अघि चित्र भने नि, यसले नि 25 न्युटनको बल लगाएर यता तान्दैछ, यसले नि 25 न्युटनको बल लगाएर उता तान्दैछ, तर न उता जान्छ यो डोरी न यता आउँछ। त्यसैले यी भित्र यो एकै ठाउँमा दुईतिर तानिन्छ तर कहीँ पनि सर्दैन, कुनै पनि पोजिसन चेन्ज गराउँदैन। त्यसैले यतिखेर कुनै पनि कार्य हुँदैन, नो वर्क, वर्क जिरो हुन्छ यो अवस्थामा। त्यसैले यस्तो खालको कार्यलाई सन्तुलित बल भन्छौँ, सन्तुलित फोर्स भन्छौँ। यहाँ टेकिराखेको छन्, यहाँ दुईजना लेडिजहरूले जमिनमा टेकेका छन्। यिनीहरूको आफूले माथिबाट तलतिर लाग्ने फोर्स पनि, यिनीहरूको तौल पनि 50 न्युटन छ भने यो तल जमिनले उनीहरूतिर दिएको, तलबाट माथितिर दिएको अपथ्रस्ट पनि 50 न्युटन छ। माथिबाट 50 न्युटन राख्ने, तलबाट पनि 50 न्युटनले माथि ठेल्नै भनिसकेपछि के हुन्छ त, अब तल पनि जाँदैन माथि पनि आउन सक्दैन। त्यसैले एकै ठाउँमा स्थिर भएर रहन्छ, त्यतिखेर कुनै खालको कार्य हुँदैन हैन। त्यसैले यस्तो खालको टोटल वर्क चाहिँ जिरो भयो भने त्यसलाई सन्तुलित बल, ब्यालेन्स फोर्स भन्छौँ हैन। यो सन्तुलित बलले कुनै पनि वस्तुलाई चालमा ल्याउन सक्दैन हैन, मोसनमा ल्याउन सक्दैन। जस्तो डोरी तान्ने खेलमा दुवै टिमले बराबर र विपरीत बल लगाउँदा डोरी स्थिर रहन्छ। त्यस्तै अर्को छ असन्तुलित बल, अनब्यालेन्स फोर्स। यदि कुनै वस्तुमा लगाइएको बलहरूको योगफल जिरो भयो भने, जिरो भएन भने है, जिरो भयो भने सन्तुलित हुन्छ भने, जिरो भएन अरू नै केही भ्यालु आयो भने त्यसलाई असन्तुलित भनेको। एकातिरको बलको मात्रा बढी, यहाँ सिसा खेलिरहेछ नि, जसलाई हामी सिसा चाकाचुली त्यो के भन्छौँ नेपालीमा हैन, यो यसले लगाएको बल बढी छ, त्यही भएर तलतिर गयो, यो माथितिर आयो, यो एक अर्कामा ब्यालेन्स छैन। त्यसैले एउटाको बल बढी अर्काको बल कम भयो भने त्यस्तो कन्डिसनलाई असन्तुलित बल भनिन्छ। असन्तुलित बलले वस्तुलाई चालमा ल्याउँछ। जस्तै हामीले साइकललाई पूर्वतिर धकेल्दा साइकल पूर्वतिर, साइकलको पाइडल त्यत्तिकै त साइकल नगुडिकन पाइडल मात्र अगाडि हामीले ठेल्न सक्छौँ त सक्दैनौँ नि, पाइडल ठेल्न गाह्रो हुन्छ। जति पाइडललाई हामीले ठेलिन्छ त्यति साइकल अगाडि बढ्छ हैन। त्यसैले त्यस्तो खालको बललाई हामी असन्तुलित बल भन्छौँ, अनब्यालेन्स फोर्स भन्छौँ। यो हाम्रो सेकेन्ड च्याप्टर हो, 9 क्लासको जम्मा सेकेन्ड च्याप्टरबाट यति पढ्यो भने इक्जामको लागि काफी हुन्छ। अब यहाँ भएको एक्सर्साइज विद्यार्थी भाइ बहिनीहरूले आफै गरेको कुराहरू लेखेर फोटो खिचेर यही पेजमा अपलोड गर्दै पनि, यही कमेन्टमा अपलोड गरे पनि हुन्छ। त्यसलाई म त्यहीँबाट रेस्पोन्स गर्नेछु, अथवा मसँग म्यासेन्जरमा जोडिनेहरूले म्यासेन्जरमा फोटो पठाउन पनि म अनुरोध गर्दछु। त्यहाँको एक्सर्साइज गर्ने, नजानेको सोध्ने, कुन ठाउँमा के सोधिएन, न्युमेरिकल सबै गर्ने, कसरी गर्ने, के गर्ने सबै मैले यहाँनिर भनिदिएको छु। अब बाँकी काम स्टुडेन्टहरूको हो। आजलाई यति नै, अब बाँकी अर्को युनिटमा भेटौँला। धन्यवाद।